दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। पर्सा राष्ट्रिय निकुञ्ज घोषणा भएको 4 वर्ष बितिसक्दा पनि निकुञ्ज व्यवस्थापनको कमजोरी र प्रचार प्रसारको अभावका कारण निकुञ्जमा पर्यटक भित्रिन सकेका छैनन्। विक्रम सम्वत 2040 सालमा स्थापित पर्सा वन्यजन्तु आरक्षमा नेपालका रैथाने जंगली हात्ती, पाटेबाघ, एकसिङे गैंडा, गौरी गाई लगायतका वन्यजन्तुको संरक्षण गर्ने उद्देश्य सहित 2074 साउन 28 गते शनिबार औपचारिक रूपमा उद्घाटन गरिएको हो। बारा, पर्सा र मकवानपुर जिल्लामा फैलिएको 627.39 वर्ग किलोमिटर क्षेत्रफल भएको यो निकुञ्जमा विशेष गरी पछिल्लो समयमा रैथाने हात्तीका साथै पाटेबाघका लागि उपयुक्त वासस्थानका रूपमा विकसित हुँदै आएको छ। कोरोना संक्रमणको कारण पनि 1 वर्ष जति थला परेको निकुञ्ज कोरोना संक्रमण महामारी न्यूनीकरण भई मुलुक पुरानै लयमा फर्किए पनि निकुञ्ज पुरानो लयमा फर्किन सकेको छैन। निकुञ्जले भौतिक संरचनाहरू निर्माण गरिरहेकोले अन्यलमा परि निकुञ्जको गेटबाटै पर्यटकहरू फर्कने गरेका छन्। बारा, पर्सा तथा तराईका जिल्लाहरू सहित छिमेकी मुलुकका पर्यटकहरू रमाइलो गर्न निकुञ्जमा पुगे पनि यस वर्ष कोरोना संक्रमणको कारण नेपाल भारत सीमा बन्द रहेको अवस्थामा भारतीय पर्यटकहरूको आवागमन हुन सकेन। निकुञ्जभित्र 60 देखि 65 जंगली हात्ती, 3 देखि 5 गैंडा, 105 गौरी गाई छन्। त्यस्तै 37 स्तनधारी, 490 चराचुरुङ्गी, 31 प्रकारका पुतली तथा 336 प्रकारका वनस्पतिका प्रजाति छन्। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाह। मनोज, यहाँलाई कार्यक्रम प्रदेश बहसमा स्वागत छ। धन्यवाद। नेपालकै सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्जको रूपमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ, हैन? कोभिड महामारी र लकडाउन पछि चाहिँ अहिले निकुञ्जको अवस्था कस्तो छ त? राष्ट्रिय निकुञ्जको जुन नियमित काम छ संरक्षणको काम, त्यो चाहिँ हामीले अनवरत रूपमा गरि नै रहेका छौँ। त्यो कोभिडभन्दा पहिलाको सेनारियो र अहिलेको सेनारियोमा थोर बहुत अन्तर त छ। कोभिड लागिसकेपछि हामीले संरक्षणमा केही चुनौतीहरू महसुस गऱ्यौँ, तर समग्रमा संरक्षणको अवस्था चाहिँ असाध्यै राम्रो छ। तर संरक्षण मात्र हाम्रो एकल उद्देश्य होइन। हाम्रो राष्ट्रिय उद्देश्य भनेको पर्यटनलाई बढावा दिनु पनि हो। जुन कामलाई मूर्त रूप दिनको लागि हामी निरन्तर प्रयत्नशील छौँ, तर हामीले सोचे अनुरूपको जुन पोटेन्सियालिटी हामीसँग छ त्यो अनुरूपको पर्यटनलाई गति दिन नसकेको अवस्था चाहिँ हो। अब हामीले यो पर्सा राष्ट्रिय निकुञ्जको कुरा गरिरहँदाखेरि कुनै बेला आरक्षको रूपमा रहेको यो 4 वर्ष बितिसक्यो होला, यसलाई निकुञ्जमा चाहिँ परिणत गर्यो। त्यही पनि यो पर्सा राष्ट्रिय निकुञ्जले चाहिँ पर्यटकहरूलाई आकर्षित गर्न चाहिँ अहिले पनि सकेको छैन। के कारण हुन सक्छ? यसका विभिन्न कारणहरू हुन सक्छन्। हामीले पर्यटनलाई बढावा दिनको लागि जुन किसिमको प्रयत्न गर्न सक्नु पर्थ्यो, जुन किसिमको टुरिज्म इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्न सक्नु पर्थ्यो, त्यो काहीँ न काहीँ कम भएको मलाई लाग्दछ। र आजको दिनमा चाहिँ पर्यटनलाई गति दिने हो भने सबभन्दा इम्पोर्टेन्ट कुरो प्रोडक्टहरूको बारेमा जो हाम्रो टार्गेट ग्रुप हुनुहुन्छ उहाँहरूसम्म पुग्नु नै हो। जुन चिज हिजोका दिनमा हामीले अलिकति कम गऱ्यौँ, त्यसको एउटा कारण चाहिँ के हुन सक्छ भने पहिला लामो समयसम्म यो एउटा वन्यजन्तु आरक्षको रूपमा रहेको हो। पछिल्लो समयमा यसलाई राष्ट्रिय निकुञ्जमा कन्भर्ट गर्नु पछाडिका विभिन्न कारणहरू त छन् नै। सँगसँगै चाहिँ हाम्रो राष्ट्रिय आवश्यकता पनि के हो भने हामीले पर्यटनलाई चाहिँ गति दिनुपर्छ। यो हाम्रो समृद्धिको आधार हो। त्यसैले गर्दा त्यो दिशामा हामीले जुन समय व्यतीत गरेका छौँ त्यो समय आफैमा निकै ठुलो समय चाहिँ होइन।
थोरै समय हामीले व्यतीत गरेका छौँ र यो थोरै समयमा हामीले संस्थागत हिसाबले गर्नुपर्ने निकै कामहरू गरेका छौँ। यद्यपि टुरिज्म इन्फ्रास्ट्रक्चर को क्षेत्रमा चाहिँ अझै हामीले काम गर्नुपर्ने जरुरत छ र मलाई लाग्छ अब चाहिँ यहाँको पर्यटनले गति लिन नपर्ने कुनै कारण चाहिँ छैन। किनभने यो निकुञ्जको चाहिँ विषयमा कुराकानी गर्दाखेरि नि प्रचार प्रसारको पनि व्यापक अभाव छ है। किनभने पर्सा जिल्लाकै वासीहरूले पनि पर्सा राष्ट्र निकुञ्जकै बारेमा चाहिँ धेरै कुराहरूको जानकारी चाहिँ अहिले पनि छैन सोद्धाखेरि चाहिँ, भनेपछि प्रचार प्रसारको पनि व्यापक अभाव चाहिँ रहेछ। मेरो चाहिँ व्यक्तिगत अनुभव चाहिँ के हो भने जुन चाहिँ मैले करिब करिब 1 वर्ष समय व्यतीत गरेको छु, त्यो दौरानमा विभिन्न सरोकारवालाहरूसँग जसले हाम्रो कामको स्वामित्व लिनुहुन्छ उहाँहरूसँग चाहिँ विभिन्न चरणमा छलफलहरू गर्दाखेरि चाहे 12 जिल्लाभरिको गाउँपालिका नगरपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूसँग प्रमुख प्रशासकीय अधिकृतहरूसँग उहाँहरूसँग छलफल हुँदाखेरि वास्तवमा जनजनमा जुन किसिमको बुझाइ हुनुपर्ने हो, यो बारा पर्सामा अवस्थित रहेको पर्सा राष्ट्रिय निकुञ्जमा के जनावर पाइन्छ त, हाम्रै सम्पदाहरू के हुन्, तिनको बारेमा मैले बुझ्न खोज्दाखेरि वास्तवमा हाम्रो बुझाइ कहीँ न कहीँ कम रहेको छ। त्यो सन्दर्भमा वास्तवमा हामीले हाम्रो प्रयत्न जति गर्नु पर्थ्यो त्यो चाहिँ गरेनौँ, कहीँ चुक्यौँ भन्ने मलाई चाहिँ संस्थागत हिसाबले महसुस हुन्छ। र त्यो संस्थाको प्रमुख भएको कारणले गर्दाखेरि नागरिकको स्तरमा के कति छ त्यो चाहिँ छुट्टै बहसको विषय हुन सक्ला, तर हामीले के कति गर्न सक्यौँ त्यो चाहिँ सबभन्दा भाइटल कुरो हो। त्यो जस अफजसको जिम्मा पनि हामीले लिनुपर्छ। र त्यो सन्दर्भमा भन्ने हो भने मलाई लाग्छ पर्यटनको लागि जति प्यासनेट भएर हामी लाग्नु पर्थ्यो त्यो कहीँ न कहीँ विगतमा अलिकति कम भयो कि त्यसको भरपाई हुने गरी अहिले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको भनाइअनुसार चाहिँ विगतमा जति पनि तपाईँ अहिले बसिरहनु भएको पदमा चाहिँ जति पनि व्यक्तिहरू आउनुभयो उहाँहरूको चाहिँ कमी कमजोरीले गर्दाखेरि चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज भने अहिले पनि जस्तो हिजो थियो त्यस्तै अहिले छ हो होइन। यो सार्वजनिक पदमा बसेको पदाधिकारीहरूसँग बढी अपेक्षा गर्नु अस्वाभाविक पनि होइन। उहाँहरूले जे जति गर्नुभयो कम गर्नुभयो भन्न खोजेको पनि होइन। मैले आलोचना गरेर फेरि हामी कहीँ पनि पुग्दैनौँ। उहाँहरूकै योगदानको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ र हामीले प्राउडली भन्न सकेका छौँ हामीसँग धेरै रिसोर्सेस छ। तर फेरि पनि यसले नतिजा चाहिँ दिन सकेन भने कहीँ न कहीँ हामीलाई त्यो महसुस हुन्छ हामीले अलि धेरै गर्नु पर्थ्यो कि केही फरक खालको रिजल्ट नआउँथ्यो कि, फेरि पनि त्यो सम्भावनाको विषय हो, यो हुन्छ नै भन्ने विषय त होइन। तर हामीले मूलभूत रूपमा हाम्रो फन्डामेन्टल्सहरू ठिक छ छैन, जे जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्यौँ सकेनौँ। न्यूनतम पूर्वाधारहरू जस्तो वासरुम, टिकट काउन्टर, वेटिङ लन्च, पार्किङ लट, इन्फर्मेसन अनि कर्पोरेटहरूको शैलीको जुन रेस्पोन्स हामीले गर्नुपर्ने हो त्यस्तो खालको हाम्रो बिहेभियर, यी सबै कुराहरू हामीले ग्राउन्डमा दिन सक्यौँ कि सकेनौँ। यसतर्फ चाहिँ विचार गर्दाखेरि कहीँ न कहीँ हामी चाहिँ अलिक कमजोर रह्यौँ भन्ने मलाई लागेको हो। र मेरो व्यक्तिगत स्वभाव पनि छ, म कसैको आलोचना चाहिँ गर्दिनँ। आफ्नो काम सकेसम्म 100% त्योभन्दा बढी दिने गरी चाहिँ अब गर्छु र मलाई लाग्छ अब चाहिँ हामी धेरै ठिक ठाउँमा छौँ र अब पर्यटनले पक्कै गति लिन्छ भन्ने लाग्छ। अब यसलाई यो आरक्षलाई त निकुञ्जमा परिणत गर्यो होइन, तर निकुञ्ज बन्नको लागि पक्कै पनि केही मापदण्डहरू त होला। त्यो मापदण्डलाई चाहिँ यो पर्सा राष्ट्रिय निकुञ्जले फुलफिल गरेको थियो वा भन्ने चाहिँ होइन, यहाँ पनि एउटा निकुञ्ज त हुनैपर्छ है भनेर चाहिँ त्यसलाई निकुञ्जमा परिणत गरेको हो। आजको दिनमा चाहिँ यो जति पनि प्राकृतिक चिजहरू छन् ती चिजहरू कता कता खुम्चिँदै गएको अवस्था हो। अब इन्टायर ह्युम्यानिटीको जे जति पिरियड छ त्यो पिरियडमा तपाईँको 1 अर्ब पपुलेसन थियो भने यो गएको 1-1.5 सालमा करिब करिब 7-8 अर्बको हाराहारीमा हामी चाहिँ पुग्दैछौँ। हाम्रो उपस्थिति जताततै छ, तर एट द कस्ट अफ डिग्रेडेसन अफ नेचुरल रिसोर्सेस। त्यो हाम्रो जीवन चल्ने भनेको यिनै प्राकृतिक सम्पदाबाट हो र त्यो कारणले गर्दाखेरि हरेक दिन यो जङ्गलहरू कुम्चिरहेको अवस्था छ। हाम्रा
मानिसहरूलाई विभिन्न खालका पूर्वाधारहरू पुर्याउनको लागि पनि जङ्गल क्षेत्रमा दबाव सिर्जना भइरहेको छ। यसले कालान्तरमा यो जङ्गली जनावरको बास कम हुँदै जाने खतरा चाहिँ छ र त्यसैले गर्दाखेरि संसारभरिका सरकारहरू यसतर्फ अलिकति बढी संवेदनशील छ र यसरी चाहिँ हामीले जङ्गली जनावरको संरक्षण गर्नको लागि जङ्गल क्षेत्रलाई कुनै न कुनै हिसाबले इन्ट्याक्ट राख्नुपर्छ भन्ने मनसायले चाहिँ काम गरेको हुन्छ। तर हाम्रो हकमा यो चाहिँ डुएल पर्पस छ। यसको जङ्गलको संरक्षण मात्रै गर्ने होइन कि यसबाट लाभ पनि लिने। किनभने तपाईले नेपाल सरकारको जति पनि डकुमेन्टहरू हेर्नुहुन्छ ती सबै डकुमेन्टहरूमा पर्यटनलाई एउटा समृद्धिको आधारको रूपमा जहिले पनि लिइएको छ। कृषि जस्तै हाइड्रो जस्तै पर्यटनको पनि असाध्यै ठुलो भूमिका छ भन्ने हाम्रो बुझाइ छ र हाम्रो समृद्धिको गन्तव्य यो पर्यटन क्षेत्रलाई व्यवस्थापन गरेर राम्रो बनाएरै त्यहाँसम्म पुग्छ भन्ने व्यक्तिगत रूपमा मलाई पनि लाग्छ। त्यसैले गर्दा हाम्रो हकमा यो कुनै लग्जरी होइन, हाम्रो राष्ट्रिय आवश्यकता हो र यो ठाउँमा एउटा निकुञ्ज बनाइहाल्नुपर्छ भन्ने हिसाबले बनाइएको होइन नै। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र पनि हो र एउटा ग्रेटर चितवन बनाऊ भन्ने कन्सेप्टले पनि एकचोटि गति लिएको थियो। त्यो चिज त हुन सकेन। तर पर्सा राष्ट्रिय निकुञ्जको जुन आकार प्रकार छ, जति क्षेत्रफल छ र जुन किसिमको सम्पदा छ, यसबाट हामीले भरपूर मात्रामा उपयोग यसलाई गरेर हाम्रो आवश्यकताहरू पुरा गर्न सक्छौँ र सम्भवतः यही कारण। निकुञ्जको बारेमा त तपाईलाई धेरै जानकारी पनि पक्कै पनि होला हैन? र यो पर्सा राष्ट्रिय निकुञ्जलाई चाहिँ निकुञ्ज बनाउनु चाहिँ उपयुक्त थियो जस्तो लाग्छ तपाईलाई? पर्सा राष्ट्रिय निकुञ्जलाई निकुञ्ज बनाउन हरेक दृष्टिकोणले उपयुक्त थियो र यो धेरै पहिला हुनु पर्थ्यो भन्ने मेरो बुझाइ हो। धेरै नै पहिला हुनु पर्थ्यो। एनीवे इट इज नेभर टु लेट। अहिले हामीले गरेका छौँ र छोटो समयमा हामीले गति लिन सक्छौँ भन्ने मलाई लाग्छ। किन लाग्छ भने यसका ठोस आधारहरू पनि छन्। हामीले टार्गेट गरेको अहिले पपुलेसन भनेको बिहार र युपीको 31 करोड पपुलेसन छ। त्यहाँको फ्र्याक्सन मात्रै हामी कहाँ आउन सकेको खण्डमा यसले त कायापलट गरिदिन्छ। सँगसँगै हाम्रो जुन अहिलेको पुस्ता तयार भइरहेको छ यो पुस्ता बडो जिज्ञासु पनि छ, खोजबिन गर्न चाहन्छ। त्यसैले गर्दाखेरि यो पुस्ता पनि हाम्रो टार्गेट हो र मलाई लाग्छ जुन हिसाबले अहिले सहरी क्षेत्रहरूको जताततै विकास हुँदैछ, हाम्रो नजिकैको सिमराको पनि अभूतपूर्व तरिकाले विकास भइरहेको छ। त्यसैले गर्दा यी सहरी क्षेत्रका बासिन्दा को लागि विकेन्डमा जाने ठाउँ कुन त? हामी त असाध्यै राम्रो थलो हौँ। त्यसैले गर्दाखेरि यो थलोलाई त्यही रूपमा विकास गर्नुपर्छ र खासै ढिलो पनि भएको छैन भन्छु म। अब यसलाई गति दिनुपर्छ र यो निकुञ्ज पहिले हुनु पर्थ्यो, भएन। त्यसमा चाहिँ दुःख मनाउ गर्नुपर्ने कुनै कारण छैन। अब चाहिँ बढीभन्दा बढी प्रयत्न हामीले गरौँ, यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब जस्तो हामीले पर्सा जिल्लाको विषयमा कुरा गर्दाखेरि पर्सा जिल्लालाई खास गरी मुलुकभरि चाहिँ एउटा व्यापारिक क्षेत्रको रूपमा चिनिने गरेको छ हैन? पर्यटन क्षेत्रको लागि र घुमफिर भन्दा पनि व्यापारिक कार्यले गर्दाखेरि मानिसहरू बढी आउने गरेको छ। त्यस कारणले तपाईलाई के लाग्छ पर्सा जिल्लालाई जुन रूपले एउटा परिचय दिनुपर्ने थियो त्यो रूपको नदिएको कारणले पनि पर्यटकहरूको आगमन चाहिँ कमी भएको हो वा भने होइन यो एउटा व्यापारिक क्षेत्र नै हो भनेर चाहिँ तपाईलाई लाग्छ? यो हाम्रो लागि बडो अनुकूल अवस्था हो। यो व्यापारिक क्षेत्र हुनु भनेकै हाम्रो लागि राम्रो एउटा प्लेटफर्म हुनु हो र जहाँसम्म पर्सा जिल्लाको कुरा छ, एउटा जिल्लाको धेरै आइडेन्टिटी हुनसक्छ, एउटा कन्ट्रीको धेरै आइडेन्टिटी हुनसक्छ। अब हामीले यो निकुञ्जको विषयमा कुरा गरिरहँदा पनि नेपालको विभिन्न निकुञ्जहरूको आफ्नै खालको छुट्टै खालको विशेषता छ होइन, महत्त्व बोकेको छ। कतै कुनै निकुञ्जमा बाघको बढी सङ्ख्या छ भने कुनै अर्नाले गर्दाखेरि चाहिँ फेमस भइरहेको हुन्छ। पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ खास महत्त्व पाटो चाहिँ के हो? धेरै सम्पदाहरू भएको एउटा थलो हो भन्ने मलाई लाग्छ। हामी चाहिँ मूलभूत रूपमा राष्ट्रिय निकुञ्जमा के लागि जान्छौँ? मूल प्रश्न यो हो। एक थरीको पर्यटकहरू बर्ड वाचिङ गर्नकै लागि, बर्डमा पनि खास स्पेसिस मात्रै हेर्नको लागि पनि आउनुहुन्छ, लामो समय बिताउनुहुन्छ। एक थरी पर्यटक टाइगर मात्रै हेर्नको लागि,
खास स्पेसिस मात्रै हेर्नको लागि आउनुहुन्छ। एक थरी यो प्राकृतिक क्षेत्रलाई हेरौँ, निहालौँ, प्रकृतिमा रमौँ भन्ने हिसाबले आउनुहुन्छ। समग्रमा चाहिँ उहाँ जङ्गल घुम्नुभयो, वाक गर्नुभयो भने अनि रमाउनुहुन्छ। कोही जङ्गल सफारीको लागि आउनुहुन्छ, जङ्गल सफारीमा रमाउनुहुन्छ। यसमा क्याटेगोरी डिफ्रेन्ट छ। हामीले प्रडक्टहरू डेभलप गर्दाखेरि विभिन्न खालका क्याटेगोरीहरूलाई ध्यानमा राखेर प्रडक्ट डेभलप गरिदिन्छौँ। सबैको लागि केही न केही छ है। बुढापाकाको लागि पनि छ, बच्चाको लागि पनि छ भन्ने हिसाबले चाहिँ प्रडक्टहरू डेभलप गर्छौँ। र पर्सा राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने हामीसँग एउटा कम भएको विषय केही छ भने त्यो भनेको पानी हो। पानी नेचुरली अब चुरे क्षेत्रमा पानी को कमी हुन्छ र हुनु पनि पर्छ। सबै ठाउँ एक किसिमको त हुन सक्दैन, हुनु पनि पर्दैन, जरुरी छैन। तर त्योदेखि बाहेक तपाईँले नेचुरल रिसोर्सेसको कुरा गर्नुहुन्छ भने बाघको सङ्ख्या राम्रो छ, जुन बढाउनको लागि हामी दिनरात लागिरहेका छौँ होइन। हात्तीको सङ्ख्या 60-65 को हाराहारीमा हात्ती छ। गौरी गाई 100 भन्दा बेसी छ। चरा 500 वटा प्रजातिको चरा यो ठाउँमा पाइन्छ। हामीसँग हरेक किसिमको नेचुरल रिसोर्सेसहरू छ। सानसाना वेटल्यान्डहरू पनि छन्। मलाई लाग्छ एउटा नेसनल पार्कभित्र, खास गरेर नेपालको नेसनल पार्कभित्र पाइने चिजबिजहरू यी नै छ, जुन अन्यत्र छ हामी कहाँ पनि छ। फरक के मात्र छ भने अब अन्यत्रको जुन हिसाबले अरू ठाउँहरूको प्रचार प्रसार भयो, कहीँ न कहीँ हामी कहाँ अलिक कम भयो कि भन्ने मलाई लाग्छ। जस्तो चितवन राष्ट्रिय निकुञ्जको पनि निकै व्यापकै प्रचार प्रसार पनि छ होइन, चिनिने पनि गरिन्छ नेपाल। तर अब पर्सा राष्ट्रिय निकुञ्जलाई नि नेपालभरि नै एउटा चर्चित बनाउनका लागि पर्सा राष्ट्रिय निकुञ्जमा पनि यो कुराहरू छ है, अवलोकन गर्न सकिन्छ है। यताहरू पर्यटकहरूको अलि बढी नै आकर्षित चाहिँ बनाउनका लागि चाहिँ तपाईँले के कस्तो खालको योजना लिएर आउनु भएको छ? अब मेरो योजना चाहिँ स्पष्ट छ। सरकारको एजेन्सी भएको कारणले गर्दाखेरि हामीले बिजनेस गर्ने होइन। सरकारको जुन नेचुरल रिसोर्सेज छ त्यो नेचुरल रिसोर्सेज लाई उपभोग गरे बापतको सर्टेन कस्ट हामीले लिन्छौँ। त्यो आफ्टर अल डेभलपमेन्टमा जाने हो। हामीले इनेबलिङ इन्भाइरोमेन्ट दिने हो निजी क्षेत्रलाई बिजनेस गर्नको लागि। आजको दिनसम्म निजी क्षेत्रसँगको जुन सहकार्यको विषय छ त्यसमा कहीँ न कहीँ अलिकति जोड्ने काम, जोड्ने प्रयत्न अलिक कम भयो कि भन्ने लाग्छ। त्यही दिशामा अहिले हामीले प्रयत्न गर्दैछौँ। हामी चाहिँ त्यो क्षेत्र वरिपरि इन्भेस्टमेन्टहरू बढीभन्दा बढी भित्र्याउन सकिन्छ कि, र इन्भेस्टमेन्ट भित्र्याउनेलाई भोलिका दिनमा कुनै जोखिम नहोस्। उहाँले यदि करोडौँ रुपियाँ लगानी गर्नुहुन्छ भने उहाँलाई पार्कबाट चाहिने न्यूनतम कुराहरू के हुन्? त्यो साइटमा एलिफेन्ट राइडको लागि एलिफेन्ट उपलब्ध गराइदिनुपर्छ कि, सजिलैसँग टिकट काट्ने व्यवस्था गरिदिनुपर्छ कि, अनि हाम्रा मानिसहरूको उपस्थिति त्यो ठाउँमा हुनुपर्छ कि, गेस्टलाई अप्ठ्यारो नहुने गरी उहाँले जुन पैसा पे गर्नुहुन्छ त्यो पैसाको पेनीको हिसाब पाउने गरी त्यो सेटिस्फाई बनाएर पठाउनको लागि के चाहिँ गर्न सकिन्छ त्यो दिशामा उहाँहरूसँग हामी छलफल गर्दैछौँ। र सम्भवतः हामीले गर्ने काम यही नै हो। उहाँहरूलाई हामीले बताउँदै पनि छौँ यहाँ इन्भेस्टमेन्ट किन। एन्सर त सिम्पल छ। तपाईँ त्यही चिज हेर्नको लागि निकै टाढाको पार्कमा पुग्नुहुन्छ भने त्यो चिज हामी तपाईँलाई यहाँ उपलब्ध गराउँछौँ। अनि धेरै टाढा के का लागि जानुहुन्छ? मेरो भनाइ त्यो हो। अब यो चिज फेरि मैले भनेर मात्रै भएन, महसुस गर्नुपर्ने विषय हो। त्यो चिज भोलिका दिनमा रियालिटी हुन्छ हुन्न भन्ने संशयहरू होलान्। त्यसैले गर्दा मैले चाहिँ उहाँहरूलाई जोड्न खोजिरहेको छु। ल हेरौँ न त, हेर्नुहोस्, महसुस गर्नु छ कि छैन। तथ्य छ, प्रमाण छ। हामीले टाइममा क्यामेरा ट्र्यापहरू गर्छौँ। क्यामेरा ट्र्यापमा विभिन्न खालको वन्यजन्तुको फुटेजहरू आउँछ। त्यसैले गर्दाखेरि एउटा कन्फिडेन्स बिल्डिङ जुन मेजर्स छ नि त्यो चाहिँ अहिले हामीले लिँदैछौँ र सम्भवतः यसले राम्रो नतिजा ल्याउला भन्ने मलाई लाग्छ। अब हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ त्यहाँनिर विभिन्न खालको भौतिक संरचनाहरूको निर्माण भइरहेको पनि देख्यौँ। के कस्तो खालको चाहिँ भौतिक संरचनाहरूको चाहिँ निर्माण भइरहेको छ त निकुञ्जभित्र? अहिले हामीले ध्यान दिएको विषय भनेको फन्डामेन्टल्स, बेसिक्स जुन छ नि त्यो चाहिँ करेक्ट हुनुपर्छ हाम्रो। त्यो हिसाबले हामी काम गर्दैछौँ। बेसिक्स करेक्ट बनाउनको लागि
हामी कहाँ चाहिँ कुनै गेस्ट आउनुभयो भने सजिलै उहाँहरूको साधन पार्किङ गर्नुपर्ने होला, सजिलै पार्किङ गर्ने। त्यसपछि उहाँहरू भित्र जान खोज्नुभयो भने टिकट लिनुपर्ने होला, त्यो सजिलै उपलब्ध गराइदिने। कुनै किसिमको अलमल काहीँ नहुने, असजिलो काहीँ नहुने, अप्ठ्यारो कुनै किसिमको नहुने र सेक्युरिटी सम्बन्धी विषयहरू होलान्, यी सबै चिजहरू हामीले उपलब्ध गराइदिने। त्यसका लागि हाम्रा मानिसहरूलाई पनि ठाउँ ठाउँमा राख्नको लागि सानातिना पूर्वाधारहरू हामीले बनाउनु पर्ने हुन्छ र यी साना साना पूर्वाधार तर असाध्यै महत्त्वपूर्ण पूर्वाधारलाई अहिले चाहिँ हामीले बढी फोकस गरेका छौँ। वासरुम, टिकट काउन्टर, अनि त्यसपछि गेट, अनि इन्फर्मेसन डेस्क, पार्किङ लट लगायतका यी चिजहरूलाई अहिले हामीले फोकस गरेका छौँ र वास्तवमा अहिले भन्नुपर्दाखेरि इन्फ्रास्ट्रक्चरहरू ठुल्ठुलो बनाउनको लागि हामीसँग रिसोर्सेस छैन, तर जे जति रिसोर्सेस छ त्यो रिसोर्सेसलाई सही दिशामा अहिले लगाउने काम हामीले गरिरहेका छौँ। पछिल्लो समय मुलुकमा विभिन्न प्राकृतिक विपत्तिहरू आयो होइन, कतै केही समय अघि चाहिँ अत्याधिक गर्मीको कारणले डढेलो पनि लागेको थियो, पछिल्लो समय फेरि भारी वर्षाले गर्दाखेरि डुबान पनि भएको थियो। त्यति बेला जुन वन जङ्गलहरूमा डढेलो लाग्यो नि, त्यसले गर्दाखेरि चाहिँ पर्सा राष्ट्रिय निकुञ्जभित्रको वन्यजन्तुहरूलाई के असर पार्यो? डढेलो अनियन्त्रित हुँदाखेरि त्यसले डेफिनेटली असर पार्छ, त्यसले असर भयावह रूपमा पनि पार्छ। तर हामीले निकुञ्ज क्षेत्रहरूमा के गरे हुन्छौँ भने विभिन्न ठाउँमा हाम्रो फायर लाइनहरू हुन्छ। इनफ्याक्ट हामीले रिसोर्सेसले भ्याएको खण्डमा हरेक कुना कुनामा फायर लाइनको विस्तार गर्ने गर्छौँ। अब हामी कहाँ त्यो स्केलमा त हुन सकेका छैन, तर धेरै फायर लाइनहरू त्यही पनि छन् हामीसँग। हाम्रो क्षेत्रमा रेस्ट्रिक्टेड हिसाबले कन्ट्रोल बर्निङ हामीले गर्ने गर्दछौँ हरेक वर्ष। हामीले यहाँ गएको सालमा पनि कन्ट्रोल बर्निङहरू ठाउँ ठाउँमा गऱ्यौँ, तर कस्तो छ भने बुझ्ने बुझाउने काम हामी कहाँ अलिकति कम हुने हुँदा कहिलेकाहीँ त्यसको मेसेज अलिकति फरक किसिमको पनि जान्छ। हामीले हाम्रै क्षेत्रमा हाम्रै उपस्थितिमा कन्ट्रोल बर्निङ गर्दा पनि कतिपय ठाउँबाट मलाई चाहिँ फोन कल आयो, के गरेको यो जङ्गलमा डढेलो लागेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि उहाँहरूलाई बुझाउने प्रयास हामीले गऱ्यौँ। यो कन्ट्रोल बर्निङ हो, भोलिका दिनमा भयावह स्केलको डढेलो नलागोस् भनेर अहिले चाहिँ हामीले हाम्रै उपस्थितिमा गरेको हो। अब जस्तो अन्त्यमा होइन, छोटोमा जस्तो हामीले के कुराहरू सुने गर्छौँ भने विकासको लागि विनाश चाहिँ पक्कै पनि हुन्छ भनेर धेरैको मुखबाट चाहिँ यस्तो कुराहरू सुन्ने गर्छौँ। तपाईँलाई के लाग्छ, विकासको लागि रुखहरू काट्नु या भने विनाश चाहिँ आवश्यक नै छ र? किनभने कुनै बेला नेपालमा चाहिँ नेपाललाई हरियो वन नेपालको धन भनेर भन्ने पनि गरिन्थ्यो, तर यति बेला चाहिँ त्यही विकासको लागि रुखहरू काट्ने कार्यहरू पनि वृद्धि भएको छ। तपाईँको विचारमा विकासको लागि यो विनाश आवश्यक छ? अब यसको एन्सर चाहिँ लङ हुनसक्छ, तर हामीले बुझ्नुपर्ने जरुरत चाहिँ के हो भने कुनै पनि सरकारले ओमदेखि टमसम्म, गर्भदेखि चिहानसम्मका जुन नागरिकका आवश्यकताहरू हुन्छन् तिनलाई सम्बोधन गर्नको लागि विभिन्न उपक्रमहरू गर्ने गर्दछ। नागरिकको आवश्यकताभन्दा पर गएर राजनीति पनि रहन सक्दैन। त्यसैले गर्दाखेरि सरकारका सर्टेन आवश्यकताहरू हुन्छन् र सरकारको जुन फ्रेमवर्क छ, फ्रेमवर्कभित्रै हामीले व्यवस्थापन पनि गर्ने हो। अब जङ्गल बचाउने भन्ने विषय कुनै लग्जरीको विषय होइन, बचाइहालौँ न भन्ने कुरो होइन, यो मानव अस्तित्वसँग जोडिएको विषय पनि हो। त्यसैले गर्दाखेरि तपाईँ हामी यो धरतीमा बाँच्नु छ र अबको पुस्ता अनवरत रूपमा बाँचिरहन छ भने यो जङ्गल बचाउनु पर्ने हाम्रो बाध्यता हो। डेभलपमेन्ट गर्ने हो, तर सकेसम्म कम हानि गरेर गर्दा चाहिँ त्यो चाहिँ हाम्रो लागि बडो सुइटेबल हुन्छ भन्ने लाग्छ मलाई। किनभने नेपाल चाहिँ धेरै इन्डस्ट्रीहरू खोलेर एकदम कम्पिटिटिभ भएर समृद्धि हासिल गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने इन्डिया र चाइना हाम्रो छिमेकमा छ, एकदम लो कस्टमा हामीले चिजबिज प्रोडक्सन गरेर ठुलो मार्केटमा बेच्न सक्छौँ भन्ने व्यक्तिगत रूपमा मलाई त लाग्दैन। त्यसैले गर्दा हाम्रा समृद्धिको जुन आधारहरू छन् ती आधारलाई त हामीले कमजोर बनाउनु भएन नि। त्यसैले गर्दा विकास र संरक्षण यो दुईटामा सन्तुलन चाहिँ खोज्नुपर्छ। हस्, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई अब मेरा कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।